दर्शक बीन नमस्कार, स्वागत है कार्यक्रम माउंटेन संवाद। आज को कार्यक्रम माउंटेन संवाद में नेकपा इकरी समाजवादी का सांसद शेर बहादुर कुंवर संग संवाद करने। आज को संवाद शुरुआत होने अहिले सदन देखि सड़क में जो खाल संवाद चल रख विवादित मंत्रीमाथि को राजीनामा कांग्रेस ने मागे संवाद अहिले निकै नै रोचक बनी रहेको छ। हुन पनि हो, हिजो मात्रै अर्थमंत्री वर्षमान पुनले संवाद जोड्नु भएको छ। अहिले आपराधिक विचार भएका व्यक्तिहरू चाहिँ नि देशमा भ्रामक संवाद गरिरहेका छन्, अराजकता मचाइरहेका छन् भने उहाँले जुन संवाद चलाउनु भएको छ, बोल्नु भएको छ, आज उहाँमाथि नै आक्षेप छ सुन प्रकरणमा। अनि उहाँले यो संवाद बोल्नु मिल्छ? उहाँले बाटो प्रशस्त गरिदिनु पर्दैन? अनि उहाँले अरूलाई चाहिँ नि भ्रामक संवाद गरेका छन् भनेर संवाद गर्दै गर्दाखेरि आफूमाथि लागेको आक्षेप के हो त? 138 केजी सुन प्रकरण तस्करी प्रकरणमा चाहिँ नि उहाँको नाम पनि अहिले जोडिरहेको छ। 60 केजी सुन प्रकरण पनि उहाँको संवाद आइरहेको छ। अहिले प्राय माओवादी केन्द्रभित्र यो प्रकरण तिर्सिरहेको छ। अब सत्ता समीकरणले के गर्छ त? यति मात्र संवाद रोकेको छैन, उहाँले आर्थिक क्रान्ति देशमा गर्ने अब त्यो सम्भावना छ। आज अतिथिसँग आज यो प्रश्न यो पाटोमा संवाद गर्छु। त्यसै गरी सुशासनको पाटोमा जसमाथि आज सहकारी ठगीको कोर चाहिने आरोप छ, काङ्ग्रेसले राजीनामा पनि मागिरहेको छ। अब उहाँबाटै सुशासन आउला भन्ने आधार के हो त? अब एकरी समाजवादीले आज सदनमा कसरी उभिन्छ त? नेपाली काङ्ग्रेसले प्रश्नमा भनिसक्यो, हामी चाहिने जबसम्म गृहमन्त्रीको राजीनामा आउँदैन तबसम्म चाहिने हामी संसद अवरुद्ध गर्छौँ। अब कसरी सत्ता गठबन्धन अगाडि बढ्छ र देशले सुशासन कसरी पाउँछ, निकास कसरी पाउँछ, र अहिलेको सत्ता समीकरणसँगै समाजवादी एकरी समाजवादीको एजेन्डा के हो त? यदि समाजवादीकै कुरा गर्ने हो भने नेकपा एकरी समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रष्टमा बोल्नु भएको छ, यदि यो सरकारले चाहिँ नि जनहितमा काम गर्न सकेन, हामीले भनेका कुरालाई चाहिँ अनुसरण गर्न सकेन भने हामी सहमति अर्थात् समर्थन फिर्ता गर्छौँ भनेर भनिसकेको छ। त्यसमा एकरी समाजवादीले पनि विरोध गर्न सक्छ प्रश्नमा र देशको निकासको। त्यसै गरी आज हामी थोरै संवाद चाहिँ नि अछामको बैलपट्टाको चाहिँ अस्पतालको बारेमा थोरै संवाद गर्छौँ, किनकि आजका अतिथि अर्थात् नेकपा एकरी समाजवादीका सांसद अछामकै सांसद हुनुहुन्छ र त्यहाँको अस्पतालमा देखेको समस्या के हो, किनकि यो हस्पिटल यो अस्पताल निकै नै चर्चामा रह्यो, बहसमा रह्यो, त्यहाँको समस्या के हो, जटिलता के हो, आज हामी यो पाटोमा के संवाद गर्छौँ। त्यसरी देशको निकास के हो र सुन प्रकरण लगायत विभिन्न ठगी प्रकरणमा चाहिँ अब अनुसन्धान कसरी हुन्छ, आज हामी यी केही पाटोमा संवाद गर्छौँ। अनि आजको संवादमा आजका अतिथि अर्थात् नेकपा एकरी समाजवादीका सांसद शेरबहादुर कुँवरलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ। धन्यवाद। अब संवाद सुरुवात गरौँ, अर्थमन्त्री वर्षमान पुनको चाहिँ एउटा संवादबाट सुरुवात गरौँ। उहाँले हिजो मात्रै एउटा संवाद जोड्नु भएको छ, आपराधिक विचार सोच भएका व्यक्तिहरूले चाहिँ अहिले समाजमा अब्बा फैलिरहेका छन्, अराजकता मचाइरहेका छन् भने उहाँले एउटा संवाद चलाउनु भएको छ, बोल्नु भएको छ, तर उहाँमाथि नै आज आक्षेप छ, उहाँले यो बोल्नु मिल्छ मिल्दैन तपाईँ नै प्रश्न पारिदिनु होला। अब मैले त्यो सन्दर्भको बारेमा त्यति सुन्न पाइनँ। कुनै पनि विषयवस्तुमा कुरा उठिसकेपछि त्यो विषयवस्तु उहाँसँग जोडिएको हो भने अब यस्ता विषयवस्तुमा उहाँले अड्कलेर नै बोल्नुभएको होला र त्यसमा प्रष्ट भएर नै बोल्नुभएको होला। अब अहिले मान्छेहरू अनेक खालको आक्षेपहरू पनि एक खालको नेतृत्वमाथि लागि पनि रहेका छन् र घटनाक्रमले केही नेतृत्वहरू जोडिएका पनि छन्। त्यस कारण अहिलेको नेपालको पोलिटिक्समा जुन खालका गतिविधिहरू भइरहेका छन् अत्यन्त खतराजन स्थितिमा छ, अप्ठ्यारो स्थितिमा छ। त त्यस कारणले सदनमा जे जति कुराहरू उठिरहेका छन्, हिजो पनि उठे, अहिले पनि उठे, हिजो सत्तामा रहँदा र प्रतिपक्षमा रहँदा एक खालको व्यवहार अनि सत्तामा रहँदा फेरि अर्को खालको व्यवहार हुने प्रवृत्तिको विकास भएको छ। त्यसैले अर्थमन्त्रीज्यूमाथि के कस्ता आक्षेपहरू लागेका हुन् मिडियाहरू मार्फत
आएका छन् केही कुराहरू त्यो बारेमा त उहाँले प्रश्न गर्नु नै हुन्छ होला किनकि त्यसको अर्थमन्त्री भएको व्यक्तिले आउमाथि भएका आएका लाञ्छनाहरूलाई पुष्टि हुने गरी त्यसलाई प्रतिवाद हुने गरी बोल्नु भएको होला। तपाईँ एउटा शालीन इमान्दार जनप्रतिनिधि पनि तपाईँ पानी पनि लिन सक्नुहुन्छ इमान्दार शालीन जनप्रतिनिधि पनि हो तपाईँ लगातार तीन पटक सांसद भइसक्नु भएको छ असमबाट यो तेस्रो पटक तपाईँको कार्यकाल सदनलाई नजिकबाट हेर्दाखेरि तपाईँले कसरी हेरिराख्नु भएको छ साँच्चीकै जनताले सोचेअनुसारका जनप्रतिनिधि त्यहाँ छन् विश्वसनीय आधार छ अहिले पछिल्लो कार्यकालमा सुरु सुरुमा त पञ्चायतकालमा दुःख गरेका कष्ट गरेका राजनीतिक पार्टीमा धेरै लामो समय लागेका मान्छेहरूको बोलवाला संसदमा रह्यो र मान्छेहरूले त्यति टिका टिप्पणी गर्नु पनि पाएन। पछिल्लो कार्यकालमा अनेक खालका समस्याहरूबाट सांसदहरू पनि ग्रस्त भए देशका नेताहरू पनि ग्रस्त भए यो किन हो मलाई अचम्म लाग्छ। देश अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ देशमा आर्थिक सङ्कट छ देशका युवाहरू दैनिक बाहिर प्लान भइरहेका छन् यो बेला संसदमा रहेका जिम्मेवार पार्टीका नेताहरू कहीँ न कहीँ मुछिनु कहीँ न कहीँ आरोपित हुनु यो दुर्भाग्य हो। अब यसलाई कसरी निवारण गर्ने यो समस्याबाट कसरी मुक्ति पाउने र देशलाई एउटा स्वच्छता कसरी दिने भन्ने सम्बन्धमा अब बहस आवश्यक भइसकेको छ। तपाईँ पनि मन्त्री भइसक्नुभयो तपाईँमाथि आक्षेप आजसम्म देखिएको छैन सुनिएको पनि छैन भविष्यको होला त्यो फरक पाठ छ तर हिजो पनि विवादमै चाहिँ रुमलिएका हिजो पनि आक्षेप नै थिए यो संवाद बाहिर हामीले ल्याएकै थियौँ प्रश्न उठाउँदा उठाउँदा पनि प्रचण्ड सरकारले विवाद मान्छेलाई किन चाहिँ मन्त्रीमण्डल लानुभयो तपाईँहरूले फेरि बचाउ गरिदिँदै हुनुहुन्छ। हरेक राजनीतिक पार्टीमा एक खालको सिन्डिकेट छ कि होइन मन्त्री हुनुको लागि पार्टीको हाई लेभल कब्जा गर्नुको लागि हाई पोस्टहरू कब्जा गर्नुको लागि एक खालको सिन्डिकेट छ एउटालाई अहिले फेरि अर्कोलाई अर्कोचोटि फेरि मान्छे त्यही मान्छेलाई रिपिट गर्ने प्रवृत्तिको विकास भइरहेको छ र यी सबै प्रवृत्तिको कारण जनताहरू सरकारप्रति हामी राजनीतिक कार्यकर्ताप्रति राजनीतिक दलहरूप्रति विश्वस्त हुन सकिरहेका छैन अविश्वासको खाडल चुलिरहेको छ। यो अविश्वासको खाडललाई कसरी पुर्ने भन्ने सम्बन्धमा राजनीतिक दलका मुख्य नेतृत्वहरूले विचार पुर्याउनु भएन उहाँले ध्यान पुर्याउनु भएन र जनताले बोलेका कुरा केही पनि होइनन् सडकमा आएका कुरा केही पनि होइनन् मिडियामा आएका कुरा केही पनि होइनन् भन्ने ढङ्गले अन्डरमाइन्ड गरेर हामी अगाडि बढ्ने हो भने देशको स्थिति भयावह हुनसक्छ र कुनै पनि बेला त्यो विस्फोट हुनसक्छ त्यसबाट आउने प्रतिक्रिया त्यसबाट आउने परिणाम राष्ट्रको लागि घातक हुनसक्छ यो कुरालाई हेक्का राखेर हाम्रा नेतृत्वले विचार पुर्याउनु पर्ने हुन्छ। खैन चाहिँ अर्को कुरा म के भनौँ भन्दाखेरि कुनै पनि देशको हङ पार्लियामेन्टमा हाम्रो जस्तो देश अन्डर डेभलपिङ हुन त अहिले डेभलपिङको लाइनमा हाम्रो देश पुगिसक्यो भन्ने नेताहरूले भनिरहनु भएको छ अझै पनि अविकसित देशको सूचीमा हामी छौँ विकासोन्मुख देशको सूचीमा अगाडि बढ्ने तर्खरमा छौँ डेटाले त अगाडि बढिसक्यो भनिसकेको छ त त्यो देशमा र सामन्ती संस्कार हुर्किरहेको देशमा सामन्ती संस्कारले एक्लै अर्काको अस्तित्व स्वीकार्दैन म तँभन्दा ठुलो तँभन्दा म ठुलो भन्ने ढङ्गले अहङ्कार सामन्ती संस्कृतिमा रहन्छ त्यसैले यसको विरोध पनि भएको हो र अब त्यसैले के हुन्छ भने यसैमा हङ पार्लियामेन्ट आयो हामी कहाँ के छ मिल्ने जुल्ने संस्कारै छैन प्राप्त कालदेखि हेर्नुहोस् त लिच्छवीकालको इतिहास हेरौँ मल्लकालको इतिहास हेरौँ किराँतकालको इतिहास हेरौँ शाहकालको इतिहास हेरौँ शाहकालमा दरबारमा भएका घटनाहरूको इतिहास हेरौँ मैले आधुनिक कालको कुरा गरेँ होइन अझ प्राप्त कालदेखि कुरा गरिरहेको छु कहिले रानी र राजाको बिचमा द्वन्द्व कहिले राजा र युवराजको बिचमा द्वन्द्व कहिले के अरे राजकुमार राजकुमारको बिचमा द्वन्द्व यस्ता प्रवृत्तिहरू हाम्रो देशमा सिलसिलावार चलिरहेका हुन् त्यसैमा अहिले जुन हाम्रो देशको संरचना छ पार्लियामेन्टको संरचना छ र निर्वाचन प्रणाली छ यो निर्वाचन प्रणालीले कसैलाई पनि बहुमत दिने स्थिति छैन तपाईँले नै यस्तो बनाउनु भएको कसलाई आरोप दिने त होइन तपाईँले निर्माण गर्नुभएको तपाईँले निर्माण गर्नु हामीले निर्माण त गऱ्यौँ तर निर्माण गर्दाखेरि राम्रै सोचका साथ हामीले निर्माण गरेका हौँ यसो होला भन्ने सोच थिएन सायद तपाईँहरू त्यस्तो बनाइदिनु भयो नि त त्यो भइसकेपछि अहिले त गाह्रो भयो अब पार्लियामेन्टमा कसैको पनि बहुमत नहुने स्थिति आयो बहुमत नहुने स्थिति आइसकेपछि पार्लियामेन्टमा गइसकेपछि सरकार बनाउनै पर्ने हुन्छ सरकारमा जानै पर्ने हुन्छ भन्ने मान्यताको विकास हो एउटा उदाहरण जोड्छु म 10 वर्ष जनयुद्ध
भले तपाईं त्यसमा आबद्ध हुनुहुन्छ, फरक पार्टी हुन्छ, तपाईँहरू फरक पार्टी थियो र अहिले पनि छ। दस वर्ष जनयुद्ध कि हिजो 17,000 मान्छेले आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था, आज प्रचण्ड लगायत कृष्णप्रसाद महरा, उहाँ मात्र होइन उहाँका नाति पनाति सबै चाहिँ नि सुन प्रकरण लगायत विभिन्न घटनामा जोडिनुको लागि चाहिँ भएको थियो त, त्यो त पक्कै पनि थिएन होला। तर आज ठ्याक्कै त्यस्तै भएको छ। यो संविधान पनि तपाईँहरूले निर्माण गर्नु, तपाईँहरूले बनाउनु भयो, विधान पनि तपाईँहरूले बनाउनु, फेरि आरोप तपाईँहरूले विधानलाई दिनुहुन्छ। हिजो 10 वर्ष जनयुद्धले पनि थोरै व्याख्या हेर्नु न, आज प्राय माओवादी हेर्नुहोस्, पूर्व सभामुख, पूर्व उपराष्ट्रपति लगायत उहाँहरूका छोराहरू पनि कहाँ छन् आबद्ध अहिले, यसको लागि थियो त्यो लडाइँ पनि। जब राजनीति परिवारवादमा रूपान्तरण हुन्छ, राजनीति जनतामा आधारित, राजनीति जनताको लागि, राजनीति देशको लागि, राजनीति स्वच्छताको लागि भन्ने जुन प्रवृत्ति छ, यसको विरुद्धमा राजनीति खालि वरिपरि आसेपासे र परिवारवादमा जब गाँसिनु पुग्छ त्यति बेला बहुत गम्भीर स्थिति आउन सक्छ। संसारका देशहरूमा हेर्नुहोस् न, धेरै देशहरूमा परिवारवादबाट नै राजनीतिको भयङ्कर समस्याहरू उत्पन्न भएका छन्। राजनीतिमा जनयुद्ध भयो, जनयुद्धमा मान्छेले ठुला सपना देखेका छन्, लाखौँ लाख कार्यकर्ताहरू एउटा मिठा सपनाहरू, मङ्गलसिरकै कुरा गर्नु, देशको परिवर्तन समस्या, मेरै जिल्ला मङ्गलसिर पनि ध्वस्त भएको थियो होइन, त्यहाँ पनि झन्झन् 157 त सुरक्षाकर्मी मात्र मरेका, अहिले पनि त्यो ऐतिहासिक भवन सम्भवतः निर्माण, अहिलेसम्म पनि त्यो भवन, अब हामीलाई त भन्न मन लाल लाग्छ, 2067 सालबाट सुरु भएको ऐतिहासिक मङ्गलसिर दरबार अहिले पनि बनिरहेको छैन, ठेकेदारलाई समात्न जाउँ, शक्तिसँग गाँसिन्छ, जनयुद्ध शक्तिशाली नेताहरूसँग गाँसिन्छ। त्यसैले जनयुद्धले एउटा रूपान्तरणको पाठ सिकाउनु पर्थ्यो, जनयुद्धले एउटा स्वच्छताको पाठ सिकाउनु पर्थ्यो, जनयुद्धले एउटा सुशासनको पाठ सिकाउनु पर्थ्यो। त जनयुद्धबाट आइसकेपछि पनि जुन खाले सत्ता समीकरण भयो, सत्ता सञ्चालन भयो, यसले हामीलाई कुनै तात्विक भिन्नता दिएन। जनयुद्धबाट हामीले के परिणाम पायौँ? जनतामा एउटा जबरजस्त परिवर्तन त आयो होइन, मान्छेमा कस्तो परिवर्तन आयो, मान्छेहरू निडर रहने, मान्छेहरू भन्न सक्ने, बोल्न सक्ने, आफ्ना अग्र अधिकारको लागि एकदम निष्ठापूर्वक बोल्न सक्ने हैसियतमा आम जनतालाई त पुर्यायो। त्यति मात्र होइन, नेपालमा 240 वर्षदेखि जगडिएको राजतन्त्र सामन्ती एउटा परम्पराको युगलाई चाहिँ समाप्त गर्यो, सङ्घीय गणतन्त्र पनि घोषणा भयो, यो जनयुद्धकै परिणाम हो, यसलाई यसरी बुझ्नुपर्छ हामीले। तर जुन खालको सुशासन हामीले दिनुपर्थ्यो आम जनतामा आशा पलाउने गरी, आम नागरिकहरूमा अब के हुन्छ भन्ने गरी, त्यो हुन सकेन। विकास नभएको होइन, बाटा बनिएका छन्, पुलपुलासा बनेका छन्, सिँचाइ बनिएका छन्, धेरै कुराहरू भएका छन्। तर राजनीतिक नेतृत्वप्रति जनताले विश्वास गर्ने वातावरण सिर्जना भएन, यो चाहिँ दुःख। विकास केलाई मान्ने? तपाईँकै अछामका जनताको चाहिँ संवाद जोडौँ, तपाईँहरूले गरेको विकासले त्यहाँको जनता त्यहीँ अडिन सक्यो, त्यहीँको जनता त्यहीँ सन्तुष्ट हुन सक्यो भन्ने पाटो छ त? होइन, अब खगेन्द्रजी एउटा राम्रो प्रश्न उठाउनु भयो। आज गाउँठाउँमा स्कुल छन्, जति बेला हामी पढ्दाखेरि स्कुल थिएन, म पनि कुनै बेन्चमा बसेर आएको मान्छे होइन, म पढ्दाखेरि आकर्षण थियो, हामी भुइँमै बस्थ्यौँ, तर स्कुल भन्ने बित्तिकै, शिक्षक भन्ने बित्तिकै, शिक्षा भन्ने बित्तिकै एकदम मान्छे आकर्षण थियो। तर अहिले बिल्डिङ बनेका छन्, करोडौँका बिल्डिङ बनेका छन्, डे टु डे दैनिक विद्यार्थी घटेका छन्। तपाईँको जिल्लाको चाहिँ सम्वाद हो, मेरो जिल्लाको खानेपानी थिएन, हिजो पिठीमा पिठ्यौमा डोकोमा बोकेर खानेपानी ल्याउँथे, त्यो खुसी अनुभूति थियो, त्यो एउटा गाग्री भर्नुको लागि घन्टौँ कुर्नुपर्ने स्थिति थियो, त्यो क्षण पनि हामीले बिताएका हौँ। तर अहिले कतिपय ठाउँहरूमा एक घर एक धाराको नीति पनि लिएको छ र भएका पनि छन्। अनि यो विकासले के गर्ने? तर मान्छे ठाउँमा विकास तर अहिले सक्दैन, अहिले धारो छ, मान्छेहरू छैनन्, यो किन भएको? यसमा चाहिँ समीक्षा हामीले गर्नुपर्छ। गाउँमा बस्ने वातावरण छैन, जुन देशमा खान पाउँदैन, लाउनु पाउँदैन, अनि त्यो देशमा बोल्नु पाएर के हुन्छ त? अब हेर्नुहोस्, मलिला जग्गा जमिनहरू जहाँ एकदम फर्टाइल थिए होइन, ती ठाउँहरू आलो बन्जर हुने स्थिति छ, गाउँघर उजाड हुने स्थिति छ, मान्छेमा पनि यो मेरो गाउँ हो, मेरो ठाउँ हो, यसै ठाउँले, यसै गाउँले, मेरो बाबुबाजेहरूले, मेरो पुर्खाहरूले पालिएका हुन्, हामी पनि पालिएका हौँ भन्ने मनस्थिति नै छैन, मान्छेहरू काम गर्न जागरुकै छैन, यो बिगारेकोले त नेताहरूले बिगारेको होइन। त त्यसैले नेताहरूले भन्दा पनि मान्छेमा
एक खालको सोचको प्रवृत्ति 138 कि सुनसम जाने चाहिँ जब चाहिँ नि प्रकरण चाहिँ घोटला हुन्छ विदेशमा भनेपछि जनतालाई बिगारेको हैन नेताहरुले त्यति मात्र बिगारेको हैन मान्छेको मानसिक सोचमा हामीले परिवर्तन ल्याउन सक्यौँ आशा जगाउन सक्यौँ हामीले सत्तामा गइसकेपछि सरकार सञ्चालन गरिसकेपछि लोकतन्त्र गणतन्त्र संहिता आइसकेपछि त्यो आशा जगाउने गरी जनतामुखी कार्यक्रम ल्याउन सक्नु पर्थ्यो त्यो भएन एकातिर त्यो नभएको कारणले मान्छेहरु अल्छे हुन थाले मान्छे खाडीमा 45 डिग्री सेन्टिग्रेडमा काम गर्न रुचाउने तर आफ्नै खेतबारीमा काम गर्न नरुचाउने स्थिति सृजना भयो त हामीले त्यो बोध गराउनु पर्थ्यो मान्छेलाई हामीले केही गर्नुपर्छ हाम्रो ठाउँको लागि हाम्रो गाउँको लागि यिनी स्कुलमा पढेका मान्छेहरू मन्त्रालयमा सचिव छन् यिनी स्कुलमा पढेका मान्छेहरू मन्त्रालयमा मन्त्री छन् यिनी स्कुलमा पढेका मान्छेहरू ब्याङ्कका सिओ छन् भन्ने एउटा मनोवृत्तिको विकास गर्नुपर्थ्यो त्यो हामीले सक्यौँ त्यो भएन एकदम कमजोर रह्यो अझसम्म सुनकाण्ड आदि इत्यादि अब सुनकाण्ड छन् अम्निकाण्ड छन् के अरे यति काण्ड छन् होइन वाइट बडी काण्ड छन् काण्डै काण्डबाट देश रुमलियो सदन यही होइन कुनै बेला पञ्चायतकालमा हामी सुन्थ्यौँ छालाकाण्ड सर्पकाण्ड के अरे छिन्ताङ काण्ड आदि इत्यादि काण्डै काण्ड मूर्ति काण्ड भनेर हामी सुन्थ्यौँ तिनी काण्ड काण्डको अन्तपछि तिनी काण्ड काण्ड छन् तिनी काण्डको सँगै मुछिएर पञ्चायतको अन्त भयो मैले संसदमा पनि बोलेको थिएँ त्यति बेला काण्डे काण्ड भनेर हामीले ठुलो आलोचना गऱ्यौँ तिनी काण्डमाथि टेकेर बहुदलको प्रचार गऱ्यौँ परिवर्तन भयो होइन तिनी काण्डमाथि टेकेर परिवर्तन पनि भयो तर अहिले फेरि त्यही पुनरावृत्ति हुने गरी हामी काण्ड काण्डै काण्ड गर्न थाल्यौँ भने अनि जनताले हामीलाई कसरी विश्वास गर्ने जनताले विश्वास गरेन त भन्छौँ हामी विश्वास गर्ने वातावरण त पनि त रहेन नि त परिवर्तन के को लागि हो त परिवर्तन नयाँ चिज दिनेको लागि हो जे चिज भइरहेका छैन त्यसमा नयाँ परिवर्तन ल्याउने ती परिवर्तन भनेका पनि सकारात्मक परिवर्तन हुनु पऱ्यो जनतालाई आश चलाउने परिवर्तन हुनु पऱ्यो त्यो हुन सकेन दुर्भाग्य यो अहिले जे जति घटनाहरू कोही नेताहरू मुछिनु त्यो देशको लागि एउटा दुर्घटना हामी देश चलाउँछौँ मैले देशलाई परिवर्तन ल्याउँछु जनताको लागि केही काम गर्छु जनता र राष्ट्रको लागि म बलिदान दिन्छु भन्ने मनसाय बोकेर आएका हामी राजनीतिक कार्यकर्ताहरूले अनेक काण्डै काण्डमा मुछिएर आँखा चिम्लेर जे कुरा पनि गर्नुपर्छ धन र के अरे शुभ लाभको लागि जेसुकै पनि गर्ने जुनसुकै ठाउँमा पनि हात हालिहाल्ने जुन प्रवृत्तिको विकास भएको छ वास्तवमा अहिले यसले हामीलाई एकदम घृणित बनाएको छ राजनीतिलाई एउटा घृणाको थलो बनाएको छ राजनीतिक नेताहरूलाई पनि घृणाको एउटा पात्र बनाइदिएको छ यो चाहिँ दुःखद हो कसैमाथि आक्ष लाग्नु एउटा पाटो होला तर विवाद हुँदाहुँदै मन्त्री भने झन् चाहिँ योभन्दा चाहिँ चरम चाहिँ जुन खालको चाहिँ भ्रामकपूर्ण शैलीमा चाहिँ सरकारमा चाहिँ निर्माण सरकार निर्माणको गठन हुन्छ भने जनताले त्यहाँबाट के आशा गर्ने त होइन दुईवटा खालका विषय हेर्नुपर्छ यो सोध्न तपाईँ जस्ता पनि इमान्दार चाहिँ सांसदहरू छन् नि तपाईँलाई किन माथि लगिँदैन तपाईँ पनि हिजो मन्त्री भइसक्नु भएको छ नभएको पनि होइन तपाईँकै पार्टीको कुरा गर्ने भने यो संवाद पनि जोडौँला भानुभक्त जोशी इमान्दार छन् त्यसमा संवाद छैन हाम्रो प्रश्न पनि छैन तर अर्का तपाईँहरूले पठाएको चाहिँ नि जो मन्त्री हुनुहुन्छ उहाँमाथि पनि आक्षेप छ प्रश्न छ अनि यो लानुपर्ने बाध्यता तपाईँहरूको कि खास कारण के हो धनबहादुरजीको पनि कुरा उड्ला समाजले प्रश्न गरिरहेको छ अहिले पनि उहाँ पनि ठेकदार कम्पनीको चाहिँ मालिक हुनुहुन्छ अनि जानी जाने ठेकापट्टा गर्नेहरूलाई मात्रै चाहिँ यो देशमा मन्त्री बनाउनु पर्ने कारण के त होइन अब राजनीतिक कार्यकर्ताहरूले पनि विभिन्न व्यवसायमा हात हालेका हुन्छन् होइन बिजनेस व्यवसायमा हात हालेका हुन्छन् अब राजनीतिक कार्यकर्ताहरूले पनि कुनै व्यवसाय गर्नु हुँदैन भन्ने त छैन अरू अरू देशहरू तर प्रश्न उठिसकेपछि त इमानदारताको लागि खोजी गर्नु पर्ला नि त राष्ट्रपति भएका मान्छेहरू कलेजमा पढाउन गएका छन् एकपल्ट मैले भेटेको फ्रान्सका राष्ट्रपति फ्रान्समा मित्रा पढाइरहेका थिए यता राष्ट्रपतिको जुन समय छ इङ्गेज हुने समय त्योभन्दा अगाडि पछाडि उनले कलेजमा त्यो त राम्रो हो नि त्यो राम्रो पेसा हो नि अब त्यहाँ पनि पछि विकृति बढ्दै गएर अन्डा हानेर उहाँलाई अपमान गरियो होइन कला कक्षा कोठामा त्यसपछि उहाँले पढाउन छोड्नुभयो त हामीले पनि अब आफ्नो पारिवारिक जीवन चलाउनुको लागि कुनै न कुनै व्यवसाय होइन बिजनेस अब अपनाउनै पर्ने हुन्छ तर अब त्यो बिजनेसबाट उसले के कति काम गर्यो नकारात्मक के काम गर्यो राष्ट्रको हित त्यसको मूल्याङ्कन त हुनु पऱ्यो विपरीत हुने काम के गर्यो भन्ने कुराहरूको मूल्याङ्कन गर्नुपर्ने हुन्छ अब सरकारमा पठाउने कुरा त यहाँ सांसदहरू हुन्छन् सबै सांसदहरू मन्त्री हुने कुरा आएन सबैलाई पुग्ने कुरा पनि आएन होइन अब पार्टीले खटाउने हो पार्टी तपाईँको पार्टीभित्र तपाईँ पनि त हुनुहुन्छ इमान्दार मान्छेले किन पठाइदिनु जो निष्ठावान चाहिँ राजनीतिज्ञहरू छ होइन मलाई पनि हिजो पठाएकै थियो होइन मलाई पनि के अरे सरकारमा पठाएकै थियो अब सधैँ एउटैले पाउने कुरा नहोला
पार्टी में अरु को भाग पुर्यान पर्ने वाला धनबहादुर जी के कुरा गर्ने हो नि अहिले मन्त्री हुनुहुन्छ मलाई त्यस्तो अप्ठ्यारो के पनि लाग्दैन हैन अब उहाँको कम्पनी माथि थुप्रै प्रश्न हुन्छ तपाईले पनि सुन्नु भएको होला हैन धनबहादुर जी को बारेमा त मलाई अरु के थाहा पनि त्यस्तो के थाहा छैन उहाँ हाम्रो पार्टीको सांसद हुनुहुन्छ पहिला राज्य मन्त्री पनि हुनुभयो हो केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको कार्यकालमा उहाँ राज्य मन्त्री हुनुभएको थियो दुई तीन वर्ष र उहाँले डोल्पा जस्तो अति विकट क्षेत्रबाट तीन तीन चोटी जनताबाट निर्वाचित हुनुभएको मलाई ती कुरा ए लेभलको कम्पनी छ उहाँसँग उहाँसँग त्यति कुरा थाहा छ म आफू बिजनेससँग सम्बन्धित व्यक्ति नभएको हुनाले म धेरै कुराहरू यो बिजनेसको बारेमा थाहा पनि तपाईँहरूको बाध्यता यसरी आम जनताले अनि यहाँहरू जस्तो मिडियाकर्मीले भनिदिएपछि मात्र हो कि भन्ने कुरा थाहा पाउँछु होइन धेरै कुरा थाहा हुँदैन चाहे कोही सुन काण्डमा बुझ्छन् चाहे अरू काण्डमा बुझ्छन् म के भन्छु भन्दाखेरि जनतासँग शपथ लिएर गइसकेपछि निष्ठावान चाहे मन्त्री हुँ चाहे सांसद हुँ हामीले निष्ठापूर्वक काम गर्नुपर्ने हुन्छ जनताका दैनन्दिन कुराहरूलाई समस्याका कुराहरूलाई हामीले सदनमा उठाइदिनुपर्छ त्यसै गरी आफूले पनि अब कानुन निर्माणमा सहभागी हुनुपर्छ कानुन जनताको पक्षमा सरकारवालाहरूको पक्षमा कानुन निर्माण गरिदिनुपर्छ कानुन कसको लागि जो पीडित छ उसको लागि हो जसले पीडा भोग्छ उसको लागि हो ती कुराहरूमा हामीले सचेत रहनुपर्छ म यति कुरा जान्दछु अब समाजवादीको कुरा गरौँ तपाईँहरू यो सरकारसँग जोडिएको छ भने मकसद उद्देश्यको प्रश्न पार्दैन होला अहिलेको सरकार भनेको झन् हिजोको सरकार भन्दा झन् विवादित भनेको छ हेर्ने हो भने गृहमन्त्रीमाथि पनि प्रश्न अर्थमन्त्रीमाथि पनि प्रश्न भौतिक पूर्वाधारमा मन्त्रीमाथि पनि प्रश्न किन त्यहाँ पनि ठेकदार कम्पनीको चाहिँ मालिक हुनुहुन्छ यता पनि ठेकदार कम्पनीकै हुनुहुन्छ भनेपछि थुप्रै ठाउँमा प्रश्नै प्रश्न उठेका चाहिँ अहिले मन्त्री हुनुहुन्छ डिपी अर्यालमाथि पनि प्रश्नै छ हिजो पनि प्रश्न उठेको थियो अहिले पनि प्रश्न छ भनेपछि तपाईँहरूको ठ्याक्कै मकसद के हो समाजवादी यो सरकारसँग जोडिएको उद्देश्य के हो होइन हिजो एक खालको परिस्थितिबाट हामीले विद्रोह गऱ्यौँ नेकपा एमालेबाट झन्डै दुई तिहाईको नजिक सरकार रहेको थियो त्यति बेला त्यो सरकार सञ्चालन गर्ने प्रक्रियामा पार्टी सञ्चालन गर्ने प्रक्रियामा र पद्धतिमा अलि उतार चढाव आयो अनि जसको कारण हामीले बाध्य भएर विद्रोह गर्नु पऱ्यो र गठबन्धनको सुरुवात नै त्यो विद्रोहबाट सुरु भएको थियो तर हाम्रो विद्रोहपछि त शेरबहादुर देव प्रधानमन्त्री हुनुभयो नेपाली काङ्ग्रेसको त्यसपछि हामीले चुनावमा पनि गठबन्धन गरेर नै गयौँ र त्यो गठबन्धनको केही समय बाहेक अहिलेसम्म सरकार बन्यो पनि र अस्ति भर्खर म त जिल्लामा थिएँ हेर्नुहोस् म त अस्ति 29 गते मात्र आएको थिएँ त्यो घटनाक्रमलाई मैले चियाउनु पाएको पनि छैन र विश्लेषण गर्नु पनि पाएको छैन आज सदनमा प्रवेश गर्नुहुन्छ तपाईँले अनि म जिल्लामा कोट्यो 144 वर्षमा अछामको बैद्यनाथ क्षेत्र भन्ने ठाउँ छ त्यो नेपालका चार धाम मध्येको एउटा र त्यो ठाउँमा 6 वर्षमा अर्धकुम्भ 12 वर्षमा कुम्भ र 144 वर्षमा महाकुम्भ कोटियुम्ला हुने प्रचलन छ त्यही हाम्रो पुर्खाहरूको इतिहासलाई र निरन्तरता राख्नको लागि मेरो नेतृत्वमा त्यो कोटियुम सुरु भएको थियो र करिब करिब दुई तिन महिनादेखि नै बिचबिचमा आउने जाने र एक महिना ठ्याक्कै म त्यहीँ बसेँ त्यो आयोजक कमिटीको अध्यक्षको हैसियत त्यहीँ बसेँ र मैले 21 गते सुने एकैचोटि गठबन्धन परिवर्तन भयो भन्ने अब नेताहरूलाई पनि कतिपय नेताहरूसँग सम्पर्क पनि भयो कतिपय भएन पनि र अब हाम्रो पार्टी पनि अहिले सरकारमा सहभागी छ दुईवटा मन्त्री सहित दुईवटा मन्त्री पनि पठाएको छ पार्टीले अब हो के भन्दाखेरि हङ पार्लियामेन्टमा कसैले कसैसँग गठबन्धन गर्नुपर्ने त छ होइन जोसुकै पार्टीले पनि गठबन्धन त्यसको उद्देश्य त हुनु पऱ्यो नि त जनताले के पाउने भन्ने कुरा त होला नि त अब हाम्रो उद्देश्य भनेको त राम्रै हो नि उद्देश्य भनेको त जसै समाजवादी अर्थतन्त्रको विकास गर्ने समाज उन्मुख अर्थनीति ल्याउने अब देश पुँजीवादी जनक्रान्तिबाट अगाडि बढेर समाजवादी क्रान्तिमा हामीले जानुपर्छ सम्भावना छ अहिले समाजमा रहेका सामाजिक र आर्थिक जुन परिवर्तनका सम्भावना छन् तिनलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ र सम्भावना भयो नभए पनि आफ्ना एजेन्डालाई त्यहाँ लागू गर्नको लागि आफ्ना एजेन्डाहरूलाई त्यहाँ प्रस्तुत गर्नको लागि आफ्ना एजेन्डाहरूलाई एकदम मुखरित गर्नको लागि नै हाम्रो सरकारमा सहभागिता हो हिजो नेपाली काङ्ग्रेससँग हामीले सहभागिता गऱ्यौँ र नेपाली काङ्ग्रेस नै गठबन्धन गरेर हामी जनताको बिचमा पनि गयौँ अप्ठ्यारो छ किनजी अप्ठ्यारो किन छ भन्दाखेरि एउटासँग गठबन्धन गरेर हामी चुनाव लड्यौँ होइन ती भोट पाएर आयौँ माओवादी भोट काङ्ग्रेसलाई पनि गयो काङ्ग्रेसको भोट माओवादीलाई पनि आयो समाजवादीलाई पनि आयो समाजवादी भोट काङ्ग्रेसलाई पनि गयो हाम्रै कारणले कतिपय ठाउँमा काङ्ग्रेसले पनि जित्यो होला काङ्ग्रेसकै कारणले कतिपय ठाउँमा हामीले पनि जित्यौँ होला यसरी पार्टीहरू मिलेर गएका थिए र त्यो गठबन्धन चलि पनि रहेको थियो एकाएक के भयो कुन चाहिँ थाहा भएन गठबन्धन परिवर्तन भयो गठबन्धन परिवर्तन भन्ने बित्तिकै नयाँ गठबन्धनको सुरुवात पनि भयो
र माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्री ज्यू सँग अहिले हामीले समाजवादी मोर्चा गठन गरिरहेका छौँ चारवटा पार्टीको बिचमा नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी र नेकपा विप्लव चारवटा पार्टीको बिचमा नेपालमा रहेका वामपन्थीहरूलाई सामिप्यतामा ल्याउने र समाजवादी मोर्चा मार्फत नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने अझ सशक्त बनाउने भन्ने उद्देश्यका साथ हामीले त्यो मोर्चा बनाएका थियौँ त्यो मोर्चाको एउटा हिस्सा हो नेकपा माओवादी केन्द्र र त्यसको नेता हुनुहुन्छ पुष्पकमल दाहाल तर यो सभासद फेरि उहाँको नेतृत्वमा संसद बनियो र उहाँको नेतृत्वमा नेकपा एमालेले पनि ल्याइयो र त्यो भइसकेपछि अब हाम्रो नेतालाई भेट्न उहाँहरू जानु पनि भयो पहिला त हामी रिसाएका पनि थियौँ अहिले पनि रिसाएका छौँ होइन हाम्रै काँधमा टेकेर गठबन्धन बन्ने सङ्ख्या सानो होला ठुलो होला आफ्नो ठाउँमा होला हिजो पनि त हाम्रो सङ्ख्या सानो थिएन नि त गठबन्धन चौबिसजना त हामी थियौँ त्यति बेला एक्कैजना सांसद भएको रविलाई हामी छेनेको दुनियाँभरको हुने तर 23-24 सांसद त हिजो हामी थियौँ नि त र हामीसँग गठबन्धन गरिसकेपछि एक शब्द नसोधेर एक शब्द हामीलाई जानकारी नदिएर जसरी गठबन्धन परिवर्तन भयो यसले हामीलाई असम्म तुल्याए र अझ त म मेरो यदि मेरो विचार यहाँहरू लिनुहुन्छ भने त्यो गठबन्धन जानु हुँदैन थियो भन्ने मेरो मान्यता जसले सडकमा छोडेर जान्छ होइन सँगै काम गरिरहेका पार्टनरलाई सँगै काम गरिरहेका सहयात्रीलाई कुनै जानकारी बिना नै आफ्नै ढङ्गले अगाडि बढ्छ भने अनि त्यति बेला हामीले स्वीकार गर्ने कुरा पनि आएन मैले त सुझाव पनि दिएको थिएँ चारवटा दल मिलेर गठबन्धन गर्ने अनि हामीलाई बटुवाको रूपमा यसो बाटोमा हिँडिरहेको ल्याइ आऊ तिमी पनि सत्तामा आऊ के भन्नु चाहिँ नैतिकता होइन कि दुईवटा मन्त्री लग होइन त्यसमा अब हाम्रो पार्टीको सचिवालयको बैठक बसेर सरकारमा जाने निर्णय गरिहालेछ पार्टीले गरेको निर्णयलाई त मान्नु पऱ्यो फैसलालाई मान्नु पऱ्यो र हामी अहिले सरकारमा गएका पनि छौँ र पुनः हामीले अडान लिएको कारण यही अवस्थामा हामी सरकारमा जाँदैनौँ हामी फिर्ता हुन्छौँ भनेर हामी सांसदहरूको अडान हो त्यो हामी सांसदहरूको अडानलाई पार्टीले पनि अडानको रूपमा लिएर आठमन्त्री सहमतिलाई सच्याउँदै फेरि सातमन्त्री सहमति भयो त्यो सातमन्त्री सहमतिमा हामी अहिले का आधारमा हामी सरकारमा सहभागी छौँ अब हाम्रो नेता हाम्रो संसद दलको उपनेता कमरेड राजेन्द्र पाण्डेले अस्ति सदनमा पनि भन्नुभयो जनताका एजेन्डा लागू भएनन् संसदलाई फिर्ता लिन्छ संसदलाई बलियो बनाउने काम भएन होइन सांसदहरूको मर्यादा रहेन राजनीतिक दलहरूको मर्यादा रहेन भने हामीले लामो समयसम्म यो समर्थन दिन सक्दैनौँ भन्ने ढङ्गका अभिव्यक्त पनि दिनुभयो त्यसले अघि यहाँले भन्नुभयो नि के को लागि जानुभयो हामी झन्डाका एजेन्डा उठाएर सत्तामा सहभागी हुने जनताको पक्षमा काम गर्नुको लागि सत्तामा सहभागी हुने अनि हाम्रो आवाजलाई सानो सम्झेर हाम्रो आवाजलाई एकदम कमजोर सम्झेर अनि फेरि ठुला राजनीतिक दलहरूले आफ्नै ढङ्गले काम गर्ने हो भने त्यति बेला सत्तामा गएको अर्थ पनि रहँदैन मेरो भनाइमा सत्तामा के को लागि के गर्नको लागि जानेन हो के गर्न सकेन भने सत्तामा जानुको त केही पनि अर्थ छैन त त्यसकारण अहिले एउटा अर्को विषय भनेको यो वामपन्थी नेतृत्वको सरकार पनि हो वामपन्थी नेतृत्वको सरकार भएको हुनाले हामी पनि त वामपन्थी हौँ अब कसरी वामपन्थी मान्ने तपाईँ प्रश्न पार्नु होला अहिले चाहिँ जुन घटनाक्रम बाहिरेका छन् नि नै उहाँहरूका व्यवहारले उहाँहरूका स्वभाव चिन्तन त्यो त आचरण पनि देखिनु पर्यो उहाँहरूका चरित्रले जे जस्ता प्रश्नहरू उठाए पनि आखिर झन्डा त फेरिएको छैन माओवादी केन्द्र फेरि पनि जोड्दैछु तपाईँलाई किन फेरि माओवादीकै मात्रै प्रश्न उठाउनु भयो भन्ने कुरा होला अहिले चलेकै विषय यही छ माओवादीका प्राय नेताहरू जो चाहिँ गणतन्त्रदेखि अहिलेसम्म चाहिँ जुन ल्याउनुको लागि चाहिँ लालित थिए हिजोको उपराष्ट्रपति वर्षमान पुनको कुरा गर्ने हो कि हाम्रै चाहिँ महाराजीको कुरा गर्ने कि वर्षमानजीको कुरा गर्ने कि उहाँहरूका छोराका कुरा गर्ने कि लगायत थुप्रै प्रभावशाली नेताहरू चाहिँ अहिले कहाँ जोडिरहेका छन् त भने चाहिँ उहाँहरू कसरी वामपन्थी हुन्छन् वामपन्थी त्यो चरित्र हुन्छ होइन त्यो आचरण हुन्छ अब वामपन्थीको त्यो शब्द नहुनुपर्ने हो राष्ट्रप्रति डेडिकेसन होइन स्वच्छता सुनकाण्ड भएकै होइन एक क्विन्टल सुन पक्राउ परेकै हो उहाँहरूको उठबस देखिएकै छ यी प्रमाण त छन् त यता अनि एक क्विन्टल सुन पक्राउ गर्दाखेरि पनि त वामपन्थी नै हुन्थ्यो वामपन्थी नै गरे त हुन्थ्यो एक सोच त्योभन्दा अगाडि त भएको थिएन दावा श्रेणी उठबस लामै देखिन्छ हेर्दा होइन अब मान्छेहरू त राजनीतिमा को मान्छे के हो भन्ने त बुझिँदैन त्यसलाई चाहिँ यसरी विश्लेषण गर्नुपर्छ हेर्नुहोस् नियतले बसेको हो भने त्यो एउटा क्वेसनेबल हो अब म राजनीति कार्यकर्ता म राजनीति कार्यकर्ता छु अब मेरो जिल्लामा प्रचारमा जाँदाखेरि जनताको बिचमा जाँदाखेरि को मसँग नजिक आउँछ को सेल्फी खिच्छ मलाई थाहा हुँदैन नि त फेरि एकजना हो र होइन अनि त्यसैले त्यस्ता कुरामा त होइन मुख्य काम के हो जस्तै अब अर्को घरमा आएको बेला कुनै ठाउँमा बसेको बेला सँगै खायो होला सँगै बस्यो त्यो ठुलो कुरा होइन संयोग मिल्दैन होइन मुख्य कुरा के हो भन्दाखेरि उसँग के गतिविधि गरियो होइन उसका गतिविधिमा सहभागी भइयो कि भएन भन्ने कुरा मेजर कुरा हो कि
यस्ता कुराले चाहिँ हामीले ध्यान दिनुपर्छ। पूर्व आइजीहरुको नाम जोडिएको छ। जहाँसम्म माओवादीको कुरा पनि म अलिकता भनिहालौँ, माओवादी पार्टीले साँच्चै नेपालमा लोकतन्त्र गणतन्त्रको लागि र नेपालमा लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको लागि जुन खालको कदम चाल्यो होइन, नेपालको इतिहासमा सबभन्दा बलियो कदम, सबभन्दा सशक्त कदम वास्तवमा जनताको तर्फबाट माओवादीले नै उठाएको। तपाईँहरूले मान्न सक्नुहुन्छ, तर आम जनताले मान्न सक्दैन। म भन्दैछु तर हो के भन्दाखेरि उहाँहरूको सेफ ल्यान्डिङ जुन ढङ्गले हुनु पर्थ्यो नि त होइन, कार्यकर्ताको क्षेत्रमा पार्टीको क्षेत्रमा म पनि त सँगै काम गरिरहेको छु, जनताको बिचमा त हामी सँगै छौँ नि होइन। जुन सोच, जुन परिवर्तनको सोच लिएर अगाडि बढ्नु पर्थ्यो त्यो सोचलाई पार्लियामेन्टमा गएर पनि लागू गर्नु पर्थ्यो, त्यो कुरामा चाहिँ कमजोरी भएको छ। जस्तै हामी नेकपा एमालेमा हुँदाखेरि हामी यति निड एन्ड क्लिन भएर चल्थ्यौँ। म धेरै लामो समयसम्म नेकपा एमालेको जिल्लाको नेतृत्वमा बसेको थिएँ। मैले आफू जिल्लाको नेतृत्व लिँदाखेरि जिल्ला कमिटीका सदस्यहरूलाई पनि उपभोक्तामा बस्न अभोइड गरेको थिएँ, बस्नै दिँदैन थिएँ। जो बस्यो उसलाई कारवाही गरिएको थियो, कैयौँलाई कारवाही पनि हामीले गरेका थियौँ होइन। यदि जनताको नेतृत्व भने उपभोक्ता किन बस्ने, गाउँमा अरू मान्छे छैनन्, नेतागिरी पनि हामीले गर्ने, उपभोक्तामा पनि हामीले बस्ने भन्ने ढङ्गले मैले कुनै पनि साथीहरूलाई त्यो बस्न दिएको थिइनँ। मैले उदाहरण मात्र दिएँ र यति स्वच्छता थियो कि वास्तवमा नेकपा एमाले भनेको तलका कार्यकर्ताले टिकाएको पार्टी, तलका कार्यकर्ताको यस्तो डेडिकेसन थियो। अहिले त बा आमा भन्ने प्रवृत्तिको विकास भएको छ, अब अहिले त्यहाँ कतिको स्वच्छता छ होइन, हामी जस्तै यसो गरौँ भन्ने नेता कार्यकर्ताहरूको कतिको सङ्ख्या छ त्यो हेर्न बाँकी छ। दुई तिन वर्ष भयो हामी पनि बाहिर गएका, र माओवादीमा पनि के रह्यो भन्दाखेरि तलदेखि माथिसम्म त्यो अलि यो आर्थिक कमाइहाल्नुपर्छ कि भन्ने मेन्टालिटीले काम गरेको जस्तो मलाई लाग्छ होइन। त्यो तलदेखि माथिसम्म अब नेताहरू त कोही मछिएका होलान्, कोही नमछिएका होलान् होइन। अब जहाँसम्म अर्थमन्त्रीज्यू कुरा गर्नुभयो, उहाँ एउटा डेडिकेट मान्छे हो, उहाँ एउटा क्षमता भएको ऊर्जाशील व्यक्तित्व पनि हो, कसरी माओवादीलाई यहाँसम्म पुर्याउनु उहाँको महत्त्वपूर्ण भूमिका पनि छ, एउटा आशलाग्दो नेता पनि हो। उहाँको जीवनशैली र उहाँको जीवनशैली हेर्ने भनेको एकदम सामान्य छ होइन, कुनै उतार चढाव भड्काउपन पनि मैले देखेका देख्दिनँ। 138 केजी सुनको वरिपरि मैले यति बुझेको हुँ। अब त्यो सुनसँग उहाँलाई कसरी गाँसियो त्यो त अब भोलि अनुसन्धानको विषयले ल्याउला, पुष्ट्याइ गर्ला होइन। मुछिँदैमा सबै कुरा यो भनिदिन्छ, यदि उपराष्ट्रपति नन्दबहादुर किशोर पुनको चाहिँ संवाद जोड्ने भने उहाँको राष्ट्र सचिवालय नै चाहिँ त्यसमा जोडेको देखिन्छ, उपराष्ट्रपति सल्लाहकार पनि जोडेको देखिन्छ। उहाँका छोराको त अझ चाहिँ नि चिनिया चाहिँ व्यापारीसँग कन्ट्याक्ट भएको चाहिँ भिडियो नै सार्वजनिक भएर पनि फेरि तपाईँहरू बचाउ गर्नुहुन्छ। बचाउ गर्ने कुरा छैन, बचाउ गर्ने कुरा छैन। उपराष्ट्रपतिज्यूको छोरा मुछिनु भयो, उहाँलाई पक्राउ पूर्जीवन जारी गयो। कृष्णबहादुर महाराजीलाई पनि अब के अरे उसले भनेको छ, सुन काण्डको छानबिन आयोगले नै त्यो पुष्टि अगाडि बढेको छ। जो मान्छे त्यहाँ मुछे उसलाई हामीले कुनै बचाउनु पर्ने आवश्यकता छैन, कुनै चिनिया कम्युनिस्ट पार्टी जस्तो एउटा स्वच्छता एउटा संसारलाई नै हाक्छु भन्ने राजनीतिक पार्टीभित्र त देखिहाल्नु, वर्षमा दुई चार झन्डालाई झुन्ड्याउने काम गरिन्छ कम्युनिस्ट पार्टीभित्रका नेता अझ प्रश्न पारौँ। पछिल्लो समय हाल्ने काम गरिन्छ भने सी जिनपिङले 50 लाखभन्दा बढीलाई कारवाही गर्यो भने कुराइरहेको, धेरैलाई गरिसक्यो नि। पहिला ज्याङ जमिनको पालामा पनि धेरैलाई कारवाही गरियो, कतिजनालाई कारवाही भएको छ। राम्रा र नराम्रा मान्छे त सबै ठाउँ हुन्छन् नि, वामपन्थको खोल उड्ने बित्तिकै सबै मान्छे राम्रा हुन्छन् भन्ने होइन नि। आन्दोलन भनेको धेरैको सहभागिता हुन्छ, कर्णाली त्यसै बग्दैन, कर्णालीमा त सानातिना खोला पनि त बगेको होइन। टेप रेकर्ड काण्डमा उहाँ, यौन काण्डमा पनि उहाँ नै, सुन काण्डमा पनि उहाँ नै, कारवाही भयो माथि, उहाँमाथि कारवाही भयो, जेल पढ्नु भयो नि त्यत्रो होइन, जेल पढ्नुहोस्। कति पढ्नुभयो? साँच्चै उहाँ राजनीति गर्ने मान्छे भएको भयो, उहाँले राजनीति गरेर सन्देश एउटा सभामुख जस्तो व्यक्ति चाहिँ राति चाहिँ दारु खाएर हिँड्ने, अल्लाएर हिँड्ने, संसारभरि चाहिँ बेजती भएपछि पनि उहाँ कति वर्ष जेल पढ्नुभयो थाहा छ तपाईँले? दुःखद हो भने नि अनुसन्धानको क्रममा जेल पढ्नुभयो। अब पछि एउटा जना जस्तै भएर चाहिँ कुनै लेडिजको घरमा पुग्ने उहाँ जस्तो व्यक्तिलाई चाहिँ जसले चाहिँ देशकै इज्जतलाई चाहिँ ध्वस्त पार्न चाहिँ ठुलो योगदान पुर्याउनु भयो, उहाँलाई चाहिँ कति वर्ष जेल भयो? त्यो राम्रो होइन भने नि, जसरी उहाँ भन्नुभयो नाटक थियो नि, होइन जेलमा त पढ्नुभयो नि, सहमुखबाट त बहिर्गमन हुनुभयो होइन, देशको क्षेत्रलाई पनि हेर्नु पर्यो कति क्षेत्र हो देशलाई। उहाँको उहाँले चुनाव पनि लड्नु भएन, त्यही कारणले होला जनताको बिचमा जान सक्नु भएन, त्यही कारणले होला जनताले दण्डित गर्छन्। उहाँको चर्चाकोलाई त्यहाँ मात्र रोकेन, फेरि चाहिँ नि टेप रेकर्ड काण्डमा पनि उहाँको सम्वाद, जे जति काण्ड उहाँ नै पर्नुभयो, जो व्यक्ति जे जे काण्डमा मुछिनु भयो कारवाही हुन्छ, जे काण्डको के अरे पुष्ट्याइ बस्छ इतिहासले कारवाही गर्छ। अहिले लडतर होला, कहिले कसैले पार्टीको पक्ष पोषण लिएला, आफ्ना कार्यकर्तालाई जोगाउने, नेताहरूलाई जोगाउने प्रयास गर्ला अहिले, तर इतिहास निर्मम छ,
इतिहास निर्मम बनेको छ राजाका छोरालाई त कारबाही भएको छ त्यो इतिहास हो भएन यो इतिहास हो जनताले गर्छ फेरि नयाँ इतिहास आउँदैन जनता जनार्दन हो जनताले वाच गरिरहेका छन् जनताले हेरिरहेका छन् को के हो भन्ने हेरिरहेका छन् अहिले जति जतिसुकै स्टनबाज गरे पनि जतिसुकै मान्छेहरूलाई भ्रममा पारे पनि जनताहरूको भ्रमित कहिले पनि हुँदैन किनकि जनता भनेका जनार्दन हो अब अर्को कसैलाई पनि छुट दिँदैन यो चाहिँ यसमा चाहिँ म दृढ छु इतिहासको पर्खाइमा हामी पनि छौँ हामीले स्वच्छता दिन सक्यौँ हामीले यस्तै खालका गतिविधिहरू गऱ्यौँ हाम्रा नेताहरू यस्तैमा रुमल लिए हाम्रा नेताहरूले यस्तैलाई के अरे एउटा यस्तै कि पन्जाबाट उम्कन सकेनन् भने ए इतिहास त निर्मम छ नि पन्जा जान्छ भनेका थिए कसैले चारजना मान्छेहरू सडकमा गए अनि बाघको छाला ओढेका क्या स्यालको के गरेका रूप लिएका भन्ने ढङ्गले त्यसको व्याख्या भएको होइन त्यसमाथि टिप्पणी भएको होइन आखिर जनताहरू उत्रे थोरै जनता उत्रेका थिए थोरैबाट धेरै भए धेरैबाट महासागर भयो र पञ्चायतको अन्त्य भयो भनेपछि अहिले पनि अहिलेको आन्दोलन भनेको त व्यवस्था परिवर्तनको आन्दोलन गर्नुपर्ने छैन नि त प्रजातन्त्रभन्दा त अरू कुनै व्यवस्था छैन तर नेताहरूको विरुद्धमा जनताहरू छन् देखिहाल्नु भयो नि त अब आगामी निर्वाचनमा आउला कुनै नयाँ नयाँ शक्तिहरू पनि आउलान् जो व्यक्तिहरू स्वच्छ छन् उनीहरूले निर्वाचन जित्लान् यस्तै खालका मान्छेहरू जो हरेक क्षेत्रमा एकदम दिशा गराए जस्तै गनाइरहेका छन् कि जनताले उनीहरूलाई सम्मान गर्लान् त जनताहरू त्यति पछाडि छन् त नेपालका जनताहरू त धेरै चेतनशील छन् नि 21 शताब्दीका जनता हुन् त्यो कुराको त उपयोग जनताले गर्छन् नि भोलि त यी कुराहरूमा हामीले जानुपर्छ भन्ने अब एउटा संवाद तपाईँको जिल्लाको संवाद हो त्यसपछि हामी चाहिँ अर्को महत्त्वपूर्ण विषय पनि प्रवेश गर्छौँ तपाईँको जिल्लामा रहेको चाहिँ नि बैलपाटा हस्पिटल अस्पतालमा जुन खालको लामो समयदेखि बहसको पात्र बन्यो भनौँ एक खालको बहस चलिरह्यो र विवादित पनि भयो भनौँ यो बहस विवाद किन चल्यो खास ठ्याक्कै के हो त्यहाँ घटनाक्रम के हो यो बहस र विवाद हुनुको कारण दुई तिन वर्षदेखि त्यो हस्पिटललाई 8-9 करोड प्रदेश सुदूरपश्चिम सरकारले दिने गर्थ्यो अहिले दिएन त्यो नदिएको कारण त्यो बैलपाटा हस्पिटल बन्द हुने स्थिति छ र त्यो हस्पिटलको बारेमा मलाई म यहाँलाई एउटा पृष्ठभूमि दिन चाहन्छु 2034 सालमा त्यो ठुलो क्षेत्र छ त्यो क्षेत्रमा एउटा हस्पिटल चाहिन्छ भनेर त्यहाँका नागरिकहरू साँफे बगरको एयरपोर्टमा जम्मा भएका थिए त्यो जम्मा हुने क्रममा तत्कालीन पञ्चायत सरकारले ती जनतामाथि गोली प्रहार गर्यो 4 जना मान्छेको हत्या भयो 23 जना घाइते भए 3 चौपाया पनि मरे 10 जनालाई मुद्दा पनि चलायो र 34 साल माघको महिना त्यो क्षेत्रमा हामी हस्पिटल दिन भदौमा यो घटना घट्यो माघको महिना सरकारले त्यो क्षेत्रका जनताको मागलाई सम्बोधन गरेर हस्पिटल स्थापना गर्ने भनेर निर्णय गर्यो तत्पश्चात माग त्यहाँको आन्दोलन मन्थर भयो र 2039 सालमा त्यो हस्पिटलको सुरुवात भयो त्यो पञ्चायतकालदेखि 2051 सालसम्म त्यो हस्पिटल बन्दै थियो एउटा ठेकेदारले ठेगा लिने ऊ पञ्चायतसँग पनि ठिक्क हुने बहुदलवादीसँग पनि ठिक्क हुने तर निर्माण नहुने र 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनिसकेपछि पद्मरत्न तुलाधर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो पर्यटन राज्य मन्त्री भीमराल हुनुहुन्थ्यो हाम्रो जिल्लाकै नेता उहाँहरूले बेसँग समातेर तत्कालीन ठेकेदारलाई या त जेलमा जाऊ या त ठेगा छोड भनिसकेपछि उनले त्यो काम गरे त्यो हस्पिटल त्यहाँको भग्नावस्थित थियो अलिकता भवनको स्वरूपमा ल्यायो त्यो ल्याइसकेपछि त्यहाँ सामान्य एउटा स्वास्थ्य चौकीको रूपमा स्वास्थ्य केन्द्रको रूपमा पनि थिएन त्यो सामान्य रूपमा सञ्चालन हुने क्रममा थियो सञ्चालन भइसकेको थिएन 2065 सालमा न्यायल्थ भन्ने एउटा गैर सरकारी संस्था आयो र म त्यति बेला 64 त्यो क्षेत्रबाट संविधान सभाको सदस्यमा निर्वाचित भएको थिएँ र उनीहरूले मसँग पनि आए संवाद गरे र संवाद भइसकेपछि बैलपाटा हस्पिटललाई हामी सञ्चालन गर्छौँ राज्यले हामीलाई सहयोग गर्नु पऱ्यो राज्यले हामीलाई अनुमति दिनु पऱ्यो भनेर उनीहरू आए उनीहरूलाई लिएर म स्वास्थ्य मन्त्रालयमा गएँ अहिलेको स्वास्थ्य त जनसङ्ख्या मन्त्री त्यति बेला गिरिजामणि पोखरेल हुनुहुन्थ्यो उहाँले पनि मलाई बोलाउनु भयो सचिव दीर्घसिंह बम हुनुहुन्थ्यो उहाँले बोलाइसकेपछि भोलि यसको स्वरूप के हुने कसरी चल्छ भन्ने सम्बन्धमा छलफल गरिसकेपछि सबै व्यायभार न्यायालयले नै बेहोर्ने गरी हामीले त्यो हस्पिटललाई सम्झौता गर्यौँ 5 वर्षको लागि अहिले त्यसमा 196 जना कर्मचारी छन् 6 जना चिकित्सक छन् र 1 जना वरिष्ठ चिकित्सक पनि हुनुहुन्छ 2 जना वरिष्ठ चिकित्सक पनि हुनुहुन्छ विशेषज्ञ र त्यो हस्पिटललाई 2074 सालमा स्तर उन्नति भएर त्यो हस्पिटल 50 शैयाको भयो र त्यो एउटा 76 सालमा एउटा मूल्याङ्कन भएको थियो
देशभरिक हस्पिटल को सामुदायिक हस्पिटल को देशभरिक सामुदायिक हस्पिटल में अत्यंत गुणस्तरीय र अत्यंत व्यवस्थापन राम्रो भनेर त्यो एक नंबर हस्पिटल को रूप में मापन भएको थियो सरकारले मूल्यांकन गरेको थियो। त्यसो अहिले त्यो अवस्था किन आइपुग्यो त त्यो हस्पिटल में एक रुपया निशुल्क एक रुपया पैसा पनि लाग्दैन निशुल्क हुन्छ र त्यसका सेवाग्राही भनेका अछाम बाजुरा डोटी दैले कालीकोट हुम्ला मुगु यता बैतडी कैलाली कञ्चनपुरका मान्छे पनि जान्छन् त्यहाँ जति छुकै ठुलो मेजर अपरेशन भए पनि पैसा लाग्दैन हजुर जो आर्थिक अभावमा छन् उ व्यक्ति म भन्दै छु एक वर्षमा 700 भन्दा बढी सामान्य के सर्जरी हुन्छ एक वर्षमा 800 भन्दा बढी मेजर अपरेशन हुन्छ त्यहाँ सर्जरी हुन्छ त्यति सेवा सुविधा दिइरहेको हस्पिटलमा अब अहिले त 50 सय भन्दा तल 100 सय भन्दा तलको हस्पिटललाई त प्रदेशलाई जिम्मेवारी दिन्छ त्यो हस्पिटललाई प्रदेशले चलाउनु पर्ने हो यसपालिको बजेटमा अहिलेको मुख्यमन्त्रीले त्यति बेलाको अर्थमन्त्रीले त्यो हस्पिटलको नाममा पैसा छुट्याएन र त्यहाँका जनताहरू आन्दोलित भए र अहिले त्यसको व्यवहार भनेको 22 करोड छ एक वर्षमा 22 करोड खर्च हुन्छ 22 करोडमा 9 करोड दात्री निकाय न्यायालयले बेहोर छ 1.5 करोड रुपियाँ सरकारले विभिन्न सामग्रीहरू किनिदिन्छ नेपाल सरकारले दिन्छ 1.5 करोड रुपियाँ स्थानीय पालिकाहरूले 10 लाख 15 लाख 20 लाख गरेर 1.5 करोड रुपियाँ दिन्छ र 1 करोड रुपियाँ स्वास्थ्य बिमा र आन्तरिक स्रोतबाट गरी जुट्छ झन्झन 13 करोड रुपियाँ त्यहाँ जुट्छ बाँकी रह्यो 9 करोड त्यो 9 करोड त प्रदेश सरकारले दिनुपर्ने हो गत वर्ष पनि दिएको थियो त्योभन्दा अगाडि पनि दिएको थियो यसपालि प्रदेश सरकारले बेमानी गर्यो बेमानी गरिसकेपछि त्यो हस्पिटल चल्न सकेको छैन र त्यहाँ विभिन्न सबै सेवा हुन्छ त्यहाँ एक्सरे पनि हुन्छ भिडियो एक्सरे पनि हुन्छ त्यहाँ दाँतको पनि के अरे उपचार हुन्छ त्यहाँ सर्जरी पनि हुन्छ त्यहाँ गाइनोको उपचार पनि हुन्छ त्यहाँ के अरे अरू खालका थुप्रै खालका जस्तै मेन्टल भनौँ न मानसिक रोगीको पनि त्यहाँ उपचार हुन्छ भनेपछि त्यति राम्रो हस्पिटल छ कि यो काठमाडौँबाट त्यहाँ अछाममा गएका जोसुकै नेताहरू केपी ओलीदेखि शेरबहादुर देउपा अनि रवि लामिछानेदेखि ज्ञानेन्द्र साईसम्म त्यहाँ जान्छन् युट्युबरहरूलाई दिन्छन् पछाडिमा लिन्छन् अनि हामी ऐसा गरेङ्गे भन्छन् तर कर्णाली तरिसकेपछि ती मान्छे सबै बिर्सन्छन् अब बोझ त हाम्रो टाउको माथि आउँछ त त्यस कारण मैले अस्ति सदनमा पनि बोलेको थिएँ प्रदेश सरकारले दिएन प्रकाश प्रदेश सरकारले नदिएको कारण 9 करोडको कारणले 9, 8, 10 जिल्लाका मान्छे वञ्चित हुँदैछन् के अरे यो स्वास्थ्य सेवाबाट एकातिर राज्यले नेपालको संविधानको धारा 35 स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिएको छ अर्कोतिर दूर दराजका जनताहरूले स्वास्थ्य सेवा पाइरहेका छैनन् त त्यो बयालपेटा हस्पिटलले हामीलाई धनगढी आउनु पर्दैन उपचारको लागि हामीलाई नेपालगञ्ज आउनु पर्दैन काठमाडौँ आउनु पर्दैन कैयौँ धनगढी र नेपालगञ्ज मैनरका मान्छेहरू पनि त्यो अपरेसन गर्न जान्छन् निःशुल्क हुन्छ भनेर यति राम्रो सेवा दिइरहेको हस्पिटल 9 करोडको कारणले बन्द हुने अवस्था आउँछ भने हामी जनप्रतिनिधिले आवाज उठाउने नउठाउने मेरो भनाइ के प्रदेश सरकारले पहल गरोस् यसमा होइन मैले अब प्रदेश सरकारसँग त मेरो हुँदैन नैतिकताले पनि दिँदैन किन सांसद हुँ सङ्घीय सांसदले प्रदेश सरकार अन्तर्गत भएका मैले बोल्न मिल्दैन मेरो आग्रह के हो भन्दाखेरि अब सङ्घीय सरकारले नै त्यो नमुनाको हस्पिटल पहल गरिदियोस् 9 करोड मात्र बजेट छुट्याएर त्यो नमुनाको हस्पिटललाई सञ्चालन गरिदियोस् र त्यहाँका जनताले त्यहाँ वरिपरिका जनताले न्याय पाउनुपर्छ सुविधा पाइरहेका छन् त्यो सुविधा कटौती छोटो विषय सोच्छ त्यसरी हामी अन्त्य टाइम कम छ म त्यहीँबाट पनि टुङ्ग्याउन सक्छु किनकि हामीसँग टाइम कम छ विश्वविद्यालय एउटा चाहिने क्यालेन्डर सच्याएको छ जसलाई 2 गते इक्जाम राखेको छ ब्याचलर्सको सम्भवतः 1 गते नयाँ वर्ष छ हाम्रो विद्यार्थीले नयाँ वर्ष मनाउने कि चाहिँ 2 गते इक्जाम दिने भलै सच्चाइ त्यो पनि गलत थियो चैत्र 31 गते जुन चाहिँ क्यालेन्डरमा थिएन त्यहाँ पनि समस्या थियो विश्वविद्यालय जस्तो चाहिँ एउटा संस्थाले चाहिँ यति गल्ती यति त्रुटी गर्ने हो अनि हाम्रो संस्कार हाम्रो परम्परालाई झुकाउने दायित्व त विश्वविद्यालयको पनि त होला नि त अनि नयाँ वर्ष 1 गते चाहिँ विद्यार्थीले पढ्ने कि नयाँ वर्ष मनाउने यो विषय तपाईँहरू उठाउने कि नउठाउने होइन उठाउनुपर्छ सबभन्दा पहिला यो नेताहरूलाई मात्र गाली गर्ने जुन प्रचलन छ नि हाम्रो देशको बौद्धिक समुदाय पनि कहाँ रुमले नयाँ वर्ष हाम्रो नेपालीको नयाँ वर्ष होइन हो एकदमै अनि हरेकलाई जानकारी गराउनु पर्ने ठाउँमा चाहिँ नि इक्जाम राखेर परीक्षा राखेर चाहिँ नि नयाँ वर्षको अस्तित्व नै हटाइदिने यो त्रुटि गर्नु हुँदैन थियो यस्ता त्रुटिहरूलाई सच्याउनु पर्छ तपाईँ सांसद अनुरोध गर्न चाहन्छु बौद्धिक क्षेत्रमा काम गर्ने दाजुभाइहरूलाई त्यहाँ गएका प्राज्ञ व्यक्तित्वहरूलाई पनि आग्रह गर्न चाहन्छु यस्ता सानातिना कमी कमजोरले गर्दाखेरि त्यो बौद्धिक क्षेत्र पनि आलोचित भएको छ
र आफ्नो देशको क्यालेन्डर हेर्ने, त्यो क्यालेन्डर नयाँ वर्ष कहिले हो, नयाँ वर्ष कहिलेसम्म मनाउँछौँ हामी, होइन प्रभावित होइन हाम्रो यस्ता कुराहरूमा त उहाँहरूले ध्यान दिनुपर्छ। यो उहाँहरूको कमजोरी हो, यस्ता कमजोरीलाई म यहाँको एउटा लोकप्रिय टेलिभिजन माउन्टेन टिभी मार्फत उठाइदिनु होला, हाम्रो अनुरोध हामी उठाउँला। हाम्रो नयाँ वर्षलाई हामीले चाहिँ महत्त्व दिन सक्नुपर्छ, हामीले मनाउनु पाउनुपर्छ, आफ्नो नयाँ वर्षलाई मनाउनु पाउनुपर्छ। म 2066 सालमा अमेरिका गएको थिएँ, उहाँहरूले क्रिसमस मनाइरहनु भएको थियो, त्यो एक हप्तासम्म यति धुमधामसँग मनाए कि होइन, त्यो रेस्टुरेन्टमा हल्ला मात्र सुनिन्थ्यो, बाटामा राति हल्ला मात्र सुनिन्थ्यो, भनेर उत्साहले हस्माइ टुङ्गे। हाम्रो टाइमको भएर यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिए विदाउन चाहन्छु। नमस्कार। हस् धन्यवाद। हस् दर्शकबिन, आजको सम्वाद हामीले चाहिँ नि के सुशान्तको पाटोमा सम्वाद गऱ्यौँ, केन्द्र सरकारमा समाजवादीको समर्थनको अपेक्षा के, उद्देश्य के भन्ने पाटो पनि सम्वाद गऱ्यौँ। त्यसरी अछाममा रहेको चाहिँ नि बैलपाटाको अस्पतालले उचित न्याय पाउनुपर्छ भने हाम्रो उहाँहरूलाई सम्बन्धी निकायले अनुरोध पनि छ। त्यहाँ वञ्चित भइरहेका नेपालीहरूले न्याय पाउनुपर्छ। त्यो अस्पतालले जुन बजेटको कमीमा चाहिँ बन्द हुनु परिरहेको छ, त्यो अवरोध केन्द्रीय सरकार प्रदेश सरकारले हटाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।